कविता विज्ञापन र विडम्बना। घर घरबाट प्रकाशित छन् अखबारहरू। प्रत्येक अखबारको पहिलो पृष्ठमा छन् केही थान तस्बिरहरू जो शहीदहरूका होइनन्। घर घरबाट प्रकाशित छन् अखबारहरू। प्रत्येक अखबारका पहिलो पृष्ठमा छन् केही थान तस्बिरहरू जो शहीदहरूका होइनन्। जो शहीदहरूका होइनन् छन् रङ्गी बिरङ्गी अग्ला र सग्ला भवनहरू जो बन्दैनन् कहिल्यै मेरो गाउँमा। र ठुलठुला अक्षरमा लेखिएको छ एडमिसन ओपन इन एक्सआई, साइन्स, म्यानेजमेन्ट, ह्युमेनिटिज, कम्युनिकेसन्स एन्ड मेनी मोर। पढ्नै नजान्ने रूपको हातमा छ अखबारको पाना। तस्बिरहरूलाई शैशवकाल सोच्दै बुन्छ अनेक सपना। पोख्याउँछ भूत मुस्कानका घडाहरू लछप्पै भिज्ने गरी अखबारको पानामा। सिकुवामा रातभरि भिजेको डोको, खाटमुनि चिसो पसेर खिया लागेको आँसी र बेलुका सिरानी हालेको स्वेटर दिँदै झर्किँदै हजुरबुवा भन्छन् रूप। रेडियोले भनेको हावाहुरी चल्छ अरे आज, जाऊ एक भारी हरियो घाँस खर काटेर आऊ, कसै गरी टाल्नु छ चुहिने छानाको फेरो। अखबारको तस्बिर र भवनहरूमा लतपतिएको उसको अबोध मुस्कान कच्याक कुचुक पारेर डल्लो बनाई बुझो लगाइदिन्छन् बाजेले ढोका छेउको सानो पलमा, जहाँबाट घरिघरि ओहोर दोहोर गरिरहन्छन् ससाना भोका मुसाहरू। नमस्ते।